my life than it was only to the God of Son. Our Santos, with our sister, no Sunday, our Nostrum. The way to Mazan was a chaplain alive, and I asked his son, not it or else. Taniwan Pandisu, Isabi Kurakulagi, as a good day Kulagi, Samay Kulagi, as a good class Kulagi, which a bizarre song, and I did also. सहायता करना सुनो ब्रह्मनो सासेज देवस ईशु ब्रह्मनाम अम्मे कुछ अली के थे अभी ले क्लास के बोलते हैं सबने बाइबल को अर्थ खोलाई रहे इसका नियम है ना यो पूरा करने से कि ना बाइबल से परमेश्वर ने मानिस और लाए वहाँ को इच्छा कि हो बने रहो भूषण को लागे दिनों भाई को पवित्र धर्म शास्त्र बाइबल 40 जना मानिस ले तीनों टा भाषा में 16 वर्षों का अवधि में उहाँले लेख्नु भएको त्यो विभिन्न व्यक्तिले लेख्नु भएको तर त्यसको मुख्य लेखक चाहिँ परमेश्वर हुनुहुन्छ त्यसकारणले बाइबललाई हामीले चाहिँ हाम्रो तरिकाले नबुझिकन चाहिँ बाइबल परमेश्वरको इच्छा अनुसार बुझ्नको लागि भनेर चाहिँ हामी अर्थको लागिका सिद्धान्तहरू अर्थको लागिका नियमहरू हामी अध्ययन गर्दैछौँ त्यसमध्ये विशेष साधारण अर्थको लागिका नियम भनेर हामीले 6 कुरालाई हेरेको थियौँ तपाईँलाई याद छ होला पहिलो कुरा शाब्दिक त्यसको शब्दले नै त्यसको अर्थलाई दिन सक्छ त्यस कारणले हामीले बाइबल पढ्दा शब्द शब्दलाई विचार गर्नु आवश्यक छ त्यत्तिकै अब मैले तपाईँले धेरै मान्छेहरूको विचार चाहिँ गर्छु मैले एउटा गीत पनि भनेको थिएँ होइन तपाईँको दया जीवनभन्दा श्रेष्ठ पनि गीत गाउँछ तर त्यो गीतले भनिरहेको कुरा चाहिँ मलाई थाहा छ उसको मेलोडी क्या त्यसको चाहिँ त्यो मात्रै थाहा छ मान्छेहरूले त्यही किसिमको कुरामा चाहिँ खुसी खुसी मनाउ भनेको छ होइन मान्छेले गीत गाइरहेछ त्यो गीत मात्रै खुसी खुसी मनाउने कि साँच्चै हाँसेर खुसी खुसी मनाएर गीत गाउने त होइन मनाऊ भनेर भनेको छ नि होइन एउटा मैले भन्नु खोजेको कुरा चाहिँ तपाईँहरू मैले विचार गर्नुपर्ने कुरा शाब्दिक रूपलाई हेर्नु महत्त्वपूर्ण छ बाइबल अध्ययन गर्दा पहिलो कुरा दोस्रो कुरा हामीले हेर्छौँ त्यसको सन्दर्भ सन्दर्भ महत्त्वपूर्ण कुरा हो शब्दलाई हेर्दा पनि सन्दर्भलाई हेर्नुपर्छ भनेर हामीले जहिले पनि भने होइन शब्दलाई हेर्दा हामीले सन्दर्भलाई हेर्न सकेन भने हामी गर्छौँ हामी गर्छ एउटा कुरा उसले गर्छ अर्को कुरा होइन यसले फरक कुरा पर्न सक्छ त्यस कारणले यो सन्दर्भ पनि धेरै महत्त्वपूर्ण कुरा हो तेस्रो कुरा हामीले हेरेको थियौँ इतिहास र सांस्कृतिक पृष्ठभूमि ऐतिहासिक र सांस्कृतिक पृष्ठभूमि मैले एक दुईवटा उदाहरण दिएको थिएँ ऐतिहासिक र सांस्कृतिक पृष्ठभूमिमा यहाँको त्यो बेलाको चालचलन त्यो बेलाको संस्कृति त्यो बेलाको कुराहरू जस्तै नेपालीहरूको भिन्न कुरा छ भने त्यतिखेर इजरायलको इतिहासको भिन्न त्यस कारण ती कुरालाई पनि मध्यनजर गर्नुपर्छ र चौथो कुरा हेर्दा साहित्यिक रूप त्यसको साहित्यलाई पनि हेर्नुपर्छ भनेर हामीले क्लासमा गरेका थियौँ अर्को कुरा चाहिँ बाइबलको अन्य खण्डलाई हेरे अवलोकन अर्थपूर्ण जस्तै एउटा मात्रै खण्ड नभएर अर्को खण्ड सिमिलर खण्डलाई पनि हेरेर हामीले गर्न सक्छौँ भने छैटौँमा चाहिँ हामीले ईश्वर शास्त्रीय एकरूपता डक्ट्रिनल कुराहरू साँच्चै नै यीशु ख्रीष्टले क्रुसमा बगाएको रगतले मात्रै मानिसको पाप क्षमा गर्छ बुझ्नुभएन कि त्यहाँ चाहिँ मतलब त्यो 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 सबैको एउटै किसिमको विचार हुन्छ त्यस कारण यसलाई पनि दृष्टिगत गरेर अर्थ खोल्यो यो चाहिँ साधारण नियमहरू हामीले हेरेका थियौँ आज चाहिँ हामी विशेष नियमहरू हेर्नेछौँ त्यो विशेष नियम पनि त्यो त्यो साधारण त्यो नियम चाहिँ तपाईँले हेर्नै पर्छ तर त्यो नियम हेर्नुभन्दा अगाडि के गर्नुपर्छ अरे अवलोकन यो महत्त्वपूर्ण कुरा जबसम्म हामीले अवलोकन गरेनौँ नि हामीले यसको अर्थ खोल्न सक्दैनौँ अवलोकनको मतलब के हो भन्दाखेरि त्यहाँभित्र के छ त्यहाँभित्र के छैन यो महत्त्वपूर्ण कुरा जब अवलोकन गर्छौँ त्यसपछि विशेष साधारण नियमलाई हेरेपछि विशेष नियमलाई विशेष कुरालाई विशेष तरिकाले विशेष कुरामा चाहिँ हामीले यसको अर्थ खोलाएका नियमहरू छन् विशेष नियम पहिलो कुरो हामी पहिलो नियम चाहिँ दृष्टान्तलाई याद गर्नुहोस् दृष्टान्तको अर्थको लागि यसलाई चाहिँ विशेष यसलाई चाहिँ के भन्छ भने दृष्टान्तले चाहिँ एउटा सत्य एउटा चाहिँ सत्यतालाई सिकाउँछ त्यसले धेरै किसिमका कुराहरू धेरै किसिमका आँगाहरू भएको जस्तो धेरै किसिमका कुराहरू होइन एउटा किसिमका कुराहरू त्यसले सिकाउँछ एउटै किसिमको सत्यतालाई उसले प्रकट गर्छ जहिले पनि दृष्टान्तलाई तपाईँलाई ध्यान दिनुपर्ने कुरा धेरै तपाईँले यसलाई धेरै गहिरिनु पर्दैन तपाईँले दृष्टान्त देख्नुभयो भने यसले चाहिँ नि एउटा सत्यतालाई सिकाउँछ र एउटा मुख्य बुदा सिकाउँछ एउटा शिक्षा त्यसबाट सिकाउँछ र एउटा सत्यतालाई
व्याख्या गर्छु, मतलब त्यही सत्यतालाई व्याख्या गर्छु। हामी अलिकति मध्य विश्व अध्यायमा हेरौँ त तपाईँले याद गर्नुहोस् कि त्यसले यो पनि एउटा दृष्टान्त भएको कारणले गर्दाखेरि विशेष चाहिँ दृष्टान्तको कुरालाई गर्दाखेरि चाहिँ त्यसले हामीले धेरै किसिमका कुराहरू धेरै किसिमका कुरा लुकेका कुराहरू छन् भनेर हामीले विचार गर्नु पर्दैन। यसमा चाहिँ के छ भने यसले एउटा सत्यतालाई सिकाउँछ, एउटा मुख्य बुदा सिकाउँछ र यसले चाहिँ यसले एउटा सत्यतालाई चाहिँ व्याख्या गर्छ। जस्तै विश्व अध्यायको एकदेखि सोह्रसम्म के छ भने खेतालाहरूको दृष्टान्त छ। प्रभुले खेतालाहरूलाई दृष्टान्त दिनुभयो, त्यो के भन्नुभयो भने के दृष्टान्त दिनु भने उहाँले के अरे यहाँ के भन्छ होइन के अरे तिनी सो तिनीलाई भने तिमीहरू पनि दाग परे भने चाहिँ आउ जे जतिको चिज छ सो म तिमीलाई दिनेछु र तिनी गए। फेरि बाह्र बजे तिन बजेतिर बाहिर यसरी बेला बेला उनले उदाहरण दिए के अरे व्याख्या यो दृष्टान्त भन्दै हुनुहुन्छ प्रभुले याद गर्नुहोस् होइन। अनि त्यसपछिबाट चाहिँ अनि सबैलाई चाहिँ उहाँले चाहिँ समान पैसा दिएको कुरा छ होइन। अनि त्यसपछि अर्को मान्छेले जेलस गर्ने कुराहरू छ। त्यसको शिक्षा चाहिँ एउटै शिक्षा हुन्छ, त्यसको विभिन्न किसिमका शिक्षा छैन। मतलब अनुग्रह परमेश्वरले चाहनुहुन्छ, मैले चाहेको कुराहरू मानिसले परमेश्वरले चाहेको कुराहरू मानिसलाई प्रकट गर्न सक्छ अनुग्रह। मतलब ओहो त्यो धेरै पापी भयो, थोरै पापी भयो, याद गर्नुहोस् एउटा मात्रै शिक्षा, एउटा मात्रै कुराहरू सिकाउने काम गर्छ दृष्टान्त। त्यस कारण यसका धेरै कुराहरूको बारेमा चाहिँ यसको आत्मिकी अर्थ अर्कै किसिमको छ भनेर खोज्नु चाहिँ गलत किसिमको कुराहरू हो। त्यस कारणले गर्दा तपाईँले भने एउटा सत्यता सिकाउँछ, एउटै मुख्य बुदा सिकाउँछ र दृष्टान्तहरू हामी कहाँ पाउँछौँ? मत्ती मर्कुस लुका योहन्ना को पुस्तकमा मात्रै पाउँछौँ। येशु ख्रीष्टले आफ्ना चेलाहरूलाई बुझाउनुको लागि दृष्टान्तमा भन्नुभएको थियो, शिक्षा सिकाउनुको लागि दृष्टान्तमा भन्नुभएको थियो। उहाँले जे सिकाउन खोज्नुभएको थियो दृष्टान्तबाट हामीले त्यही सिक्नु आवश्यक छ, त्यही अनुसार अर्थ खोल्नु आवश्यक छ। विभिन्न किसिमका ओहो यसको लुकेको अर्थ भनेर खोज्नलाई आवश्यक छ। जस्तै तपाईँलाई एउटा उदाहरण दिन्छु, हराएको छोराको दृष्टान्तमा धेरै मानिसहरूले त्यो दृष्टान्त चाहिँ विश्वासी र अविश्वासीको कुरा एप्लिकेसनमा कहिलेकाहीँ प्रयोग गर्न सकिन्छ। एप्लिकेसन भनेको त्यसको प्रयोग गर्दाखेरि कहिलेकाहीँ गर्न सकिन्छ हराएको छोरा। तर हराएको छोराको दृष्टान्तले के देखाउँछ भने क्रिस्चियनहरू हराइरहेका, क्रिस्चियनहरू परमेश्वरबाट टाढा भइरहेका, सङ्गतिदेखि टाढा भइरहेका कुराहरू यसो ख्रिस्टले देखाउन खोज्नुभएको हराएको कुराको दृष्टान्त। त्यहाँ भनौँ न त्यही लुका पन्ध्र अध्यायमा हेऱ्यो भने तिनवटा दृष्टान्त छ, हराएको सिक्का, हराएको भेडा र हराएको छोराको दृष्टान्त। र हराएको छोरा भन्ने बित्तिकै के हुन्छ त्यो दृष्टान्तले भन्ने विश्वासी हुन्छ, याद हुन्छ। हराएको सिक्का र हराएको भेडा चाहिँ अविश्वासीहरूको बिचमा प्रस्तुत गर्नु खोज्नुभएको कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँले यो कुरा चाहिँ हामीले के गर्छौँ दृष्टान्तको विषयमा जति पनि बाइबलीय दृष्टान्तहरू छन् त्यसलाई हामीले के गर्नु पऱ्यो, त्यसलाई दृष्टान्त भन्छ एउटा सत्यता सिक्नु पऱ्यो, एउटा सत्यता मात्रै त्यसबाट खोज्नु पऱ्यो, एउटा मुख्य शिक्षा मात्रै बुदा मात्रै सिकाउँछ र यसले चाहिँ गर्छ। यसलाई दृष्टान्त कसरी सम्बन्धित छ हेर्ने होइन, दृष्टान्तहरू कसरी सम्बन्धित छ हेर्ने यही कुरा हो। विशेष नियममा दृष्टान्तको धेरै लामो तपाईँले व्याख्या गर्नु पर्दैन, धेरै लामो किसिमको कुरा त्यसले भन्न खोजेको एउटा कुरा शिक्षा त्यहीँ स्पष्ट रूपमा दिइसकेको हुन्छ। त्यस कारण त्यसलाई तपाईँले ध्यान दिएर हेर्नु दृष्टान्त। त्यस कारणले विशेष हुन त विशेष नियम भनेको छ, तर यो विशेष नियम भने धेरै होला भास्तो लाग्यो भने झन् तपाईँलाई सजिलो छ। दृष्टान्तलाई दृष्टान्तकै रूपमा हेर्नुहोस् भन्न खोजेको कुरा यही हो। तपाईँलाई दृष्टान्तमा अरूको लुकेका अर्थहरू खोज्नेतिर प्रयास नगर्नुहोस् बुझ्नुभयो। त्यस कारण यसलाई ध्यान। दोस्रो कुरा उखानहरू, दोस्रो सिद्धान्त चाहिँ विशेष नियम चाहिँ उखानहरू। बुद्धिमान साथ कसरी जिउनुपर्छ भने उखानले सिकाउँछ, याद गर्नु। उखान टुक्काले के गर्छ भने उखानले चाहिँ मानिसहरूलाई मानिसको जीवनशैलीमा घटेका घटनाहरूको बारेमा सिकाउँछ। त्यस कारणले कतिपय उखानहरूलाई त्यसलाई हामीले सत्यता जस्तो छ त्यो उखानले पत्याए हुन्छ हामीलाई त्यसबाट के शिक्षा दिन्छ त्यसलाई। जस्तै हामी देख्न सक्छौँ मूर्ख र बुद्धिमान मानिसको तुलना होइन, उखानमा बुद्धिमान मानिस र मूर्ख मानिसको बिचको तुलना गरेको कुरालाई हामी हेरौँ। त्यस कारण उखानलाई चाहिँ हामीले के गर्नु पर्यो, बुद्धिमान छ कसरी जिउनुपर्छ भने उखानले सिकाउने कुरालाई ध्यान दिनु पऱ्यो भाइ। तपाईँलाई यो धेरै लामो छैन त्यस कारणले मैले एकदमै सटिकमा भनेको छु। उखानलाई उखानकै तरिकाले त्यसको त्यो विशेष नियम भनेको छ तपाईँले यसो विशेष नियम यसको त झन् बढी गहिरो तर्क होला कि भन्ने सोच्नु भएको छ। त्यस कारणले यसलाई नसोच्नुहोस्, एकदम सजिलो छ उखान सम्झिनु तपाईँलाई। अर्को कुरा कविता, तेस्रो कुरा कविता।
कविताको अस्ति पनि पुरा भएछ, कवितामा धेरै अलङ्कारिक भाषाहरू आउँछन्। अलङ्कारिक भाषाहरू भन् मतलब त्यस कवितालाई चाहिँ एउटा मिल्दो बनाउनको लागि कहिलेकाहीँ त्यसको भाषाहरू अलङ्कारिक भाषाहरू प्रयोग गरेको हुन्छ। त्यस कारणले कवितालाई चाहिँ कविताकै तरिकाबाट अर्थ खोल्नु आवश्यक छ भन्नु खोज्छ। जस्तै अलङ्कारिक भाषाहरूको बारेमा होइन, अलङ्कारिक भाषाहरूको बारेमा तपाईँले याद गर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ होइन, जस्तै जस्तै भनौँ त्यो त्यसलाई मिलाउनको लागि विभिन्न किसिमका कविहरूले अझ कविहरूले चाहिँ के गर्छन् भने एउटा एउटा मानिसलाई कुनै एउटा अलङ्कारिक रूपमा होइन एउटा चाहिँ मानिसलाई चाहिँ एउटा पशुसँग दालेर पनि कुरा गर्छन् कहिलेकाहीँ कविता। त्यस कारणले त्यही किसिमको कुराहरू जस्ताको तस्तै हेर्ने यो चाहिँ कवितात्मक शैलीमा यसको अनुवाद गर्नु आवश्यक छ, यसबारे बात बाइबल अध्ययन गर्नु आवश्यक छ। हामीले तिनवटा हेरौँ, दृष्टान्त, उखानहरू र कविता। यो सजिलो त्यस कारणले यसलाई धेरै गाह्रो छैन, त्यस कारणले मैले त्यसलाई यसलाई धेरै लामो पनि बनाउँछु। अर्को कुरा चित्रण भाषाहरू, चित्रण भाषाहरू होइन, जस्तै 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 तपाईँले यहाँ एउटा कुरा के देख्नुहुन्छ भने भाँडो उम्लिरहेको छ होइन, अब यहाँ त्यो शब्द प्रयोग भाँडो हुने, भाँडो उम्लिरहेको छ भनेको मतलब हामीले के बुझ्छौँ, भाँडोभित्र राखेको पानी उम्लिरहेको छ होइन, त्यो भाँडै उम्लिएको त होइन। यस्ता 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 चित्र भाषाहरू प्रयोग गरेका कति ठाउँहरू छन्, त्यसले गर्दाखेरि चाहिँ यहाँ भाँडोमा भएको पानी उम्लिरहेको कुराहरू हामी बुझ्नु आवश्यक छ, मतलब अब भाँडै उम्लेको रहेछ, हो भाँडै उम्लेको रहेछ भनेर हामी यो चित्रण भाषाहरूलाई पनि विशेष गर्नु। फर्स्ट अर्को चित्रण भाषामा हामीले ध्यान दिनुपर्ने केही कुराहरू चाहिँ के छ भने उपमा झैँ वा जस्तै शब्द प्रयोग सबै प्राणी घाँस जस्तै हुन्, याद गर्नुहोस् अब कस्तै त्यसमा चाहिँ बुवा दिएर प्रयोग गरेको कुराहरूलाई, सबै मानिस घाँस जस्तै हुन्, त्यसले हामी के बुझ्न सक्छौँ, सबै मान्छे घाँस त होइन होइन, त्यहाँ ती शब्दहरू बाइबलमा प्रयोग गरेका शब्दहरू छ। त्यसलाई त्यस कारणले यस्ता यस्ता शब्दहरूलाई पनि हामीले ध्यान दिनु आवश्यक छ। यसमा यसमा चाहिँ भनौँ न यो चित्रण भाषामा चित्र मान्छेलाई चाहिँ घाँससँग तुलना गरेको छ, चित्रणमा देखाउन खोजेको छ। घाँस भनेको के हो, घाँसको बारेमा के भन्नुहुन्छ प्रभु येशूले मत्ती छ अध्याय भने आज उखालेर भोलि अघिल्लोमा फालिने, मानिसका त्यही किसिमका कुराहरू छन्, मानिसका त्यही किसिम घाँस जस्तै हुन् मानिसहरू भनेर उहाँले चित्रण गर्न खोज्नु भएको हो। त्यस कारणले त्यसलाई झैँ जस्तै जस्तै मानिस यो जस्तै छ, मानिस यो जस्तै छ भनेर विचार गर्नुपर्ने कुरा। अर्को कुरा रूपक, तिमीहरू पृथ्वीका नुनहरू हो, अब मानिसहरू पृथ्वीका नुनहरू, हामी नुन हो होइन, मतलब त्यहाँ त्यहाँ एउटा चित्रण गरिएको छ तिमीहरू पृथ्वीका नुनहरू, मतलब के हो, मतलब तिमीहरू नुन जसरी आफ्नो लागि नुनले केही पनि गर्दैन, त्यसै गरी त्यो कुरालाई तपाईँहरू हामीले विचार यो चित्रण भाषालाई साँच्चीकै तिमीहरू पृथ्वीका नुन हो, नुन नभएको विश्वासीलाई हाल्नु पऱ्यो भनेर हाल्नु त मिलेन होइन। त्यस कारणले यो यो खालका कुराहरूलाई यो चित्रण भाषाहरूलाई चाहिँ हामीले विचार गर्नु आवश्यक छ, विचार गर्नु आवश्यक छ। अर्को व्यक्तित्वकरण, वस्तुहरूलाई मानव चरित्र दिनु होइन, वस्तुहरूलाई मानव चरित्र दिनु, जस्तै जस्तै उदाहरणको लागि मैदानका सारा रुखहरूले ताली बजाउनेछ, मैदानका सारा रुखहरूले ताली बजाउनेछ, रुखहरूले साँच्चीले मान्छेले ताली बजाउँछ, रुखले के ताली बजाउँछ होइन, तर त्यहाँ चाहिँ मानिस त्यो रुखलाई चाहिँ मानिसको चित्रण गरिएको छ, चित्र भाषाहरू प्रयोग गरिएको छ। त्यसले गर्दा यस्ता कुराहरूलाई विशेष ध्यान दिने भनेर यसलाई विशेष नियम अन्तर्गत राखेको छ, बुझ्नुभयो नि, विशेष नियम अन्तर्गत यसलाई तपाईँलाई ध्यान मात्रै दिनुभयो भने एकदमै इजिली हुन्छ, सजिलो हुन्छ, यसलाई कुनै पनि गाह्रो हुँदैन यसको के भन्छ अर्थ खोल्नको लागि, बाइबलको अर्थ खोल्नको लागि। त्यस कारण यसलाई हामीले विचार गर्नुपर्छ। अर्को कुरा छ, ईश्वरलाई मानवको गुण दिएर वर्णन गरिएको छ, अहिले मातावालाले यही कुरालाई मिसयुज गरेर चाहिँ भन्छ मानव, मतलब कहिलेकाहीँ परमेश्वरलाई बाबुको रूपमा भन्छ, परमेश्वर बाबु, परमेश्वरले बाबुको जस्तै कुरा, अनि कहीँ कहीँ अब यसै 49:15 पदमा आमाको रूपमा चाहिँ परमेश्वरलाई गरेको छ, के भन्नुभएको छ दाजु परमेश्वरले, एउटा आमाले आफ्नो बच्चालाई बिर्सन सक्छ, दुधी बालकलाई बिर्सन सक्छ, त्यसले सक्छ, म त्यही आमा जस्तै गरेर तँलाई त्यसलाई बिर्सिन्न, म कहिले पनि तँलाई बिर्सिन हुनेछ। अब त्यसमाथि ओहो यहाँ त आमाको शब्द प्रयोग गरेको छ, परमेश्वर आमा,
यी मातावालाले माता यरुसलेम यी किसिमका कुराहरू गरेर अहिले यसको चाहिँ अपव्याख्या गरिरहेका छन् बुझ्नुभयो कि त्यसले गर्दाखेरि परमेश्वरको चरित्रलाई परमेश्वरले अब भन्नु हराएको छोरामा बाबुको हृदय पनि देख्न सकिन्छ नि परमेश्वरको बाबुको जस्तो हृदय आमाको जस्तो बच्चालाई स्याहार्ने हृदय परेर परमेश्वरलाई चाहिँ मानिससँग तुलना गरेर मानिसका चरित्रसँग तुलना गरेको कुरा छ त्यसलाई चाहिँ हामीले मतलब परमेश्वर मानिस हुनु यसो कृष्णले मानिस हुनु अरू सब जुनै बेला पनि मानिस हुनु भएन होइन त्यस कारणले गर्दा हामीले के हुन्छ कि यो कुरालाई जहिले पनि ध्यान दिनु आवश्यक छ तपाईँले बुझ्नुभएन कि ईश्वरलाई मानवको गुण दिएर वर्णन गर्छ परमेश्वरको हात हामी माथि परमेश्वरको हात हामी माथि मतलब परमेश्वरले साँच्चीकै हातले हामी माथि टाउकोमा राखेर आशीर्वाद दिने कुरा त गराएको छैन त्यसले त्यसलाई परमेश्वरको हात हामी माथि भन्नुको परमेश्वरको सुरक्षा परमेश्वरको सुरक्षा हामीसँग छ परमेश्वरको उपस्थिति हामीसँग छ परमेश्वरको हातले जनाउँछ कहिले काहीँ यसरी चाहिँ कुरा गरेको कुरालाई तपाईँहरू मैले विशेष ध्यान दिनुपर्छ बाइबल अध्ययन गर्ने चित्रण भाषाको कुरा नै गर्दैछौँ हामीले होइन त्यसका चित्रण अर्को कुरा कुनै कुरालाई विशेष प्रकारले विशेष भाषा भन्नु जस्तै कहिलेकाहीँ बाइबलमा चाहिँ कुनै पनि कुरालाई विशेष किसिमको भाषाहरू प्रयोग गरेको छ जस्तै प्रभुहरूलाई रोटी भाँच्नु याद गर्नु रोटी भाँच्नु त्यो विशेष कुरो त्यसले हरेक मानिसले चाहिँ के भन्छ प्रभुजको कुरालाई बुझ्नु आवश्यक छ होइन अरू किसिमको कुराहरूसित त्यहाँ गर्न सक्छ कहिलेकाहीँ त्यो विशेष कुराहरू चाहिँ विशेष किसिमको कुराहरू गर्नुभएको छ त्यसले गर्दा अर्को कुरा चाहिँ जोड दिन बढाइ चढाइ गर्ने होइन कहिलेकाहीँ बाइबलमा नै जोड दिनलाई बढाइ चढाइ गर्ने साङ्केतिक भाषाहरू पनि गरेछ तपाईँले हेर्नुहोस् के अरे मत्ती के अरे योना 19 अध्याय मान्छेले यसको अर्थ चाहिँ अर्को कुरा बुझ्न सक्छ के अरे विश्वध्यायको 30 र 31 पदमा के भन्छ चाहिँ उहाँले भन्नु कि अनि साँच्चै यसुले आफ्ना चेलाहरूलाई सामु अरू धेरै चिन्ह देखाउनु भयो जो यस पुस्तकमा लेखेका छैन तर यसु नै परमेश्वरको पुत्र कृष्ण हुनुहुन्छ तिमीहरूले विश्वास गर्न सक्छ भनेर यी कुरा तिमीहरूको नाम उहाँको जीवन पाओ भने लेखेको छ हजुर सरी यो मात्र होइन यो मात्र होइन मतलब यो जस मैले भन्न खोजेको कुरा चाहिँ यसुको बारेमा पच्चिस 21:25 भने के अरे यी कुराहरूको विषयमा गवाई दिन्छ यिनीहरू के यिनकै कुरा यसले लेखे अनि हामी जान्छौँ कि यिनको गवाई सत्य छ अनि यसुले गर्नुभएका अरू धेरै कुराहरू पनि छन् ती एक गरी लेखेका भए मलाई लाग्छ लेखेका पुस्तकहरू संसारभरि पनि अटाउने थिएन हामी सुन्नुहोस् है यो कुरालाई विचार गर्नुहोस् त 21:25 पदलाई लेखेको भएदेखि लेखेको कुरा संसारभरि अटाउँदैन त्यसको मलाई ओहो कति रहेछ त संसारभरि कस्तो संसारमा के कुरा अटाउँदैन याद गर्नुहोस् त यो त कति खराब मान्छे त अटाइरहेछ अनि त्यसको मतलब त्यसको शाब्दिक अर्थ खोलेर तपाईँ गर्न थाल्नु ओहो त्यसको त्यो भन्न खोजेको के भन्दाखेरि उहाँले गर्नुभएका महत्त्वपूर्ण कुराहरू मात्रै लेखिएका छन् होइन अरू धेरै कुरा पनि लेखेका छन् भन्न खोजेको हो नि त होइन त्यसको मतलब यहाँ अडाउनै थिएन भन्ने शब्द ल्याएर चाहिँ हामीले त्यसका शाब्दिक रूपमा गर्न खोज्यौँ भने के यसले चाहिँ हामीलाई के गर्छ हामीले त्यो गरे त्यस कारण जोड दिनलाई चाहिँ बढाइ चढाइ गर्ने होइन कुराहरू पनि जोड दिन क्या त्यसलाई जोड दिएर मतलब यसको मतलब चाहिँ के छ भने यसुले महत्त्वपूर्ण कुरा गर्नुभएको छ धेरै कुरा गर्नुभएको छ भन्ने कुरालाई जोड दिन कुरा गर्छ अर्को कुरा व्यङ्ग्य गर्नु अब जस्तै तपाईँले हेर्नु न त्यो के अरे एलियाले के अरे त्यो बलिदान गर्दाखेरि चाहिँ उनले चाहिँ त्यो बालका अगमवक्ताहरूलाई भने ए हरि चोरसँग कडा हो त्यो तिमीहरूको देवता हो सायद सुतेको होला ए कडा हो अझ उठा व्यङ्ग्य गरेको भने होइन त्यो साँच्चीकै उनीहरूको देवता सुतेको भन्न खोजेको होइन बुझ्नु भएन कि त्यस कारणले यस्ता चित्रण भाषाहरूलाई मैले तपाईँलाई भन्नु खोजेको कुरा यस्ता चित्रण भाषाहरूलाई चाहिँ हामीले विचार गर्नुपर्छ बाइबल अध्ययन गर्न
हामीले यस्ता चित्रहरूमा आशा आउँदा पनि हामीलाई मनपर्ने तरिकाले हामीलाई ओर्ने तरिकाले चाहिँ हामीले यसको अर्थ बुझ्न सक्दैनौँ होइन। अब जस्तै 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 साङ्केतिक प्रतीकहरू भनेर चाहिँ देखाएको छ, यहाँ आएको यहाँ हेऱ्यो भनेदेखि एउटा साङ्केतिक प्रतीकहरूमा चाहिँ एउटा चिन्हको रूपमा चाहिँ सिंह भन्ने बित्तिकै हामी के गर्छौँ, पहिलो पत्रुस महासन्देशमा शैतानसँग तुलना गरेको छ नेगेटिभ, तर येशू ख्रीष्टलाई सिंहको रूपमा पनि प्रस्तुत गरेको छ अर्को रूपमा। त्यस कारणले गर्दाखेरि तपाईँहरू मैले विचार गर्नुपर्ने कुरा चाहिँ यो महत्त्वपूर्ण कुरा हो, त्यसको लागि के पर्दा सिंहलाई शैतान र ख्रीष्टको रूपमा प्रयोग गरिएको छ, तर हामीले चाहिँ होइन अनि अब विचार गर्ने जहाँ कहाँ चाहिँ उहाँलाई चाहिँ सिंह ख्रीष्ट सिंहलाई ख्रीष्टको रूपमा प्रस्तुत गरिएको छ, कहाँ चाहिँ सिंहको रूपमा शैतानलाई सिंहको रूपमा भनेको छ, त्यसलाई विचार गर्नु होइन। साङ्केतिक प्रतीकहरूलाई येशू ख्रीष्ट तुमा सिंह चट्टान हाँगा जरा ठेस लाग्ने ढुङ्गा याद गर्नुहोस्, त्यो किसिमको उहाँलाई चाहिँ के दिएको छ के अरे येशू ख्रीष्टलाई चाहिँ थुमा संसारको पापलाई लाने थुमा भन्ने बित्तिकै हामी येशू ख्रीष्टलाई सम्झन्छौँ। सिंह मतलब जङ्गलको राजा र हामी ख्रीष्ट पनि हाम्रो राजा हुनुहुन्छ सिंह हुनुहुन्छ, अनि चट्टान होइन जुन चट्टान डकर्मेले रद्द गरे परमेश्वरले त्यहीलाई त्यो भवनको कुनै ढुङ्गा बनाउनु मतलब त्यही ढुङ्गामाथि आज हामी बसालेका छौँ, हाँगा जरा र ख्रीष्टको जराबाट र ठेस लाग्ने ढुङ्गा याद गर्नुहोस्। यी प्रतीकात्मक कुराहरू हामी येशू ख्रीष्टको बारेमा देखाएको कुराहरूलाई हामीले विचार गर्न सक्छौँ, त्यो बाइबलमा त्यसलाई स्पष्ट साङ्केतिक प्रतीकहरू दिएको छ। जस्तै पवित्र आत्मालाई पानी तेल हावा ढुकुरको रूपमा हामी देख्न सक्छौँ होइन पवित्र आत्मा, अनि त्यसै भएर अहिले थाहा छ तपाईँलाई याद गर्नुहोस् मैले तपाईँलाई यो कुरालाई अलिक ध्यान दिनुपर्ने कुराहरू छ। अहिले भनौँ न भोलि त तेल लगाएर प्रार्थना गर्नु नराम्रो होइन, त्यसले बिग्रिँदैन बिग्रिँदैन बन्दनी बन्दैन, मैले भन्न खोजेको फेरि तपाईँले सोध्नु होला ओहो बिग्रिँदैन भने बन्छ बन्दनी बन्दैन बिग्रिँदैन बिग्रिँदैन, तेल लगाएर प्रार्थना गर्दा खत्तम हुने नि होइन त्यसले बढ्ने होइन ल, तर के भने पवित्र आत्माको प्रतीकको रूपमा तेललाई लिएको कारणले गर्दाखेरि मानिसले तेल लगाएर प्रार्थना गर्नु भनेको, तर त्यसलाई चाहिँ भनौँ न त्यसलाई चाहिँ त्यसलाई मात्रै महत्त्वपूर्ण तरिका महत्त्वपूर्ण कुराहरू लिएर चाहिँ हामीले यसलाई बढी जोड दिनु हुँदैन बुझ्नुभयो। त्यस कारण तपाईँले तेल तेल लगाएर पवित्र आत्माको उपस्थितिमा प्रार्थना गर्नु चाहिँ महत्त्वपूर्ण कुरा, पवित्र आत्माको उपस्थितिमा। अनि अहिले अहिले त तेल बेच्ने पनि चलन छ, फुकेत येशूको नाममा फुकेर तेल बेच्ने अनि त्यो तेल लगाएर घरमा लगाएपछि फेरि बिरामीलाई लाग्दैन, गलत किसिमको कुरा त्यो किसिमको, त्यसले चाहिँ गलत किसिमको कुराहरूलाई प्रतिनिधित्व गर्छ। त्यस कारण तेल पवित्र आत्माको प्रतीक हुनुहुन्छ चिन्ह हुनुहुन्छ, पवित्र आत्मा तेल होइन बुझ्नुभयो, साँच्चीकै तेल चाहिँ पवित्र आत्मा होइन तर प्रतीकको रूपमा चाहिँ हामी लिन सक्छौँ। जस्तै न तपाईँले अब पवित्र आत्मा होइन पानी तेल वा हावा ढोकुरको को रूपमा देख्छ, परमेश्वरको उपस्थिति बादल होइन आगोलाई जसलाई परमेश्वरको उपस्थिति जस्तै इजरायलीहरूलाई बादलको खाँबोले र आगोको ज्वालाले उनीहरूलाई गरेको थियो, त्यस कारण त्यो प्रतीक मात्रै परमेश्वरको प्रतीकको रूपमा मात्रै लिन सकिने कुनै खण्डहरूमा गर्न सकिन्छ होइन। अजिङ्गर शैतान अजिङ्गर भने त्यो शैतानको कुरा प्रतीक गर्न सकिन्छ, सर्प भने त्यो शैतान ए शैतानलाई मार भन्छ सर्प देख्यो भने त्यही सर्प शैतान, त्यस कारणले त्यो त्यो प्रतीक मात्रै होइन चाबीहरूले अधिकारको कुरा गर्दछ, येशू ख्रीष्टसँग स्वर्ग गरेर नरकको चाबी थियो उहाँसँग अधिकार थियो भने साँच्चीकै साँचो यहाँ कम्मरमा झुन्डाएर येशू ख्रीष्ट बस्नु भएको छ, उहाँसँग अधिकार छ उहाँसँग त्यो किसिमको सामर्थ्य छ। त्यस कारणले साङ्केतिक प्रतीकहरू तपाईँले बुझ्नुभयो, साङ्केतिक कुराहरूलाई हामीले साँच्चीकै रूपमा प्रयोग गर्नु हुँदैन, त्यस कारणले बाइबल अध्ययन गर्दा ध्यान दिनुपर्ने के कुराहरूलाई याद गर्नुभएको छ, ती सङ्केत गरेका कुराहरू होइन। येशू ख्रीष्टले बप्तिस्मा दिएर पानीबाट उठ्दाखेरि पवित्र आत्मा ढुकुरको रूपमा आउनुभयो, एउटा साङ्केतिक कुराहरू सङ्केत गरेको कुराहरू, त्यस कारणले ढुकुर पवित्र आत्मा होइन, तेल पवित्र आत्मा होइन, त्यस कारणले यसलाई चाहिँ तपाईँले मैले बुझ्नु आवश्यक छ। अधिकार भन्ने बित्तिकै साँचाहरू भन्ने बित्तिकै ओहो साँचो चाहिँ अधिकारको कुरा, त्यसले यसलाई चाहिँ विशेष ध्यान दिनुपर्ने कुराहरू बुझ्नुभयो। हामीले के हेऱ्यौँ भने कतिवटा हेऱ्यौँ हामीले अहिले हेरेको दृष्टान्त उखानहरू कवितात्मकहरू चित्रण भाषा
हेर्यो मैले चित्रण भाषामा चाहिँ विभिन्न यो पोइन्टहरू हेऱ्यो, चित्रण भाषाको धेरै पोइन्टहरू हेऱ्यो। चित्रण भाषामा चाहिँ धेरै किसिमका बाइबलमा चित्रण भाषाहरूद्वारा बाइबललाई प्रस्ट्याउने, स्पष्ट पार्ने कुरा गरेको छ। अर्को कुरा चाहिँ हामी हेर्छौँ रूप प्रतिरूप, त्यस कारण टाइपोलोजी भनेर भन्छ इङ्ग्लिसमा, टाइप क्या त्यही प्रकार क्या भन्नु त्यही प्रतिरूप के याद गर्नुहोस्, त्यसलाई विचार गर्नु आवश्यक छ। त्यही प्रतिरूप तर त्यही रूप होइन, मतलब त्यसलाई अर्को अर्थमा के भन्नु छाया पनि भन्न सकिन्छ होइन, मतलब त्यही प्रतिरूप। जस्तै जस्तै उदाहरणको लागि तपाईँलाई म देख्छु, नुहको जहाज ख्रिस्टको प्रतिरूप थियो, हामीले त्यसलाई हेर्न सक्छौँ। मतलब नुहले जहाज बनाए र परमेश्वरले भन्नुभयो सबैलाई भित्र लगाऊ, अनि यदि अहिले यशुख्रीले भन्नुभयो हे बोझ दिँदै भएको म कहाँ हो तिमीहरूले विश्राम पाउनेछौ। याद गर्नुहोस् ती त्यो प्रतिरूप त्यो टाइपलाई पनि हामीले त्यही तरिकाले त्यसको अनुवाद गर्नु आवश्यक छ। यहाँ तपाईँले हेर्नुहोस् होइन, पुरानो करारको उदाहरणलाई नयाँ करारको रूपमा सिधा मिलाप छ भन्ने कुरालाई जाँच गर्नु भन्दै कि पुरानो करारको उदाहरणलाई, उदाहरणको लागि निस्तार चाडको कुरा गर्न सकिन्छ। हेर्नुहोस् है, निस्तार चाड कुरा गर्नुभयो भने प्रस्थान 12 अध्यायमा परमेश्वरले निस्तार चाडको स्थापना गर्नुभयो। निस्तार चाडमा के गर्नु पर्थ्यो थाहा छ, बाइबल पढ्नु भएको छ, कसले भन्न सक्छ ल भन्नु के गर्नु पर्थ्यो निस्तार चाड? उहाँले भन्नुभयो के गर्नुपर्छ भने हरेक इजरायलले त्यो दिन छुटकाराको दिन, इजरायलले मिस्रबाट छुटकारा गर्ने दिन परमेश्वरले एउटा आज्ञा गर्नु, तिमीहरूले प्रत्येकले एक एउटा थुमा ल्याओस्, त्यो थुमाको रगत ढोकाको डोर पोस्टमा ढोकाको त्यो त्यो चौकोसमा राख्नु, जसको घरमा त्यो रगत छैन त्यो परमेश्वर त्यो बाटो भएर जाँदाखेरि त्यो मानिसलाई चाहिँ जेठा जेठालाई मार्नेछु, अनि सबैले अनि कसैले थुमा किन्ने पैसा भएन भने अर्काको घरको थुमालाई ल्याएर पनि त्यसको रगत आफ्नो घरमा लगाउँछ। त्यही त्यो कुरा चाहिँ के थियो, यसु ख्रिस्टको टाइप थियो, यसु ख्रिस्ट हुनुहुन्थ्यो। पहिलो कोरिन्थी 5:7 भन्छ हाम्रो निस्तार चाडको थुमा ख्रिस्टको बलिदान भइसकेको छ। सुन्नुहोस् है, अहिले मैले के भन्ने गरेछु भने यो यो अहिले यो के भन्छ यसलाई यो झुटा शिक्षा पनि नहुनु, तिनीहरू त क्रिस्चियनै होइन, तिनीहरू त यसो खिच्दा विश्वास गरिन भने यो निस्तार चाड मान्नुपर्छ भनेर हेर्छ नि, तिनीहरू क्रिस्चियन नै क्रिस्चियनै होइन, तिनीहरू हिन्दूभन्दा पनि तल्लो दर्जाको मान्छे हो। त्यस कारण कहिले कहिले भन्छन् तिनीहरूलाई क्रिस्चियन भनेर भन्छ, म क्रिस्चियन भन्दिनँ, तिनीहरू क्रिस्चियनै होइन क्रिस्टियन हुन्छ, किनभने उनीहरूले निस्तार चाड मान्नुपर्छ भन्छ। म पनि भन्छु निस्तार चाड नमानिकन एउटा विश्वासी विश्वासी हुन सक्दैन, म पनि भन्छु, तर हाम्रो निस्तार चाडको थुमा ख्रिस्ट बलिदान भइसक्नु भएको छ, हामीले थुमा ल्याउनु परेन, हाम्रो थुमा यसु ख्रिस्टको रगतले हामी चोखो भइसकेका छौँ, यसु ख्रिस्टले क्रुसमा भगाउनु भएको रगतले हाम्रो पापको क्षमा गरिसकेको छ। त्यस कारणले गर्दा अब निस्तार चाड मनाउनु जानु पर्यो, अब त्यो त्यो प्रस्थान 12 अध्यायमा इजरायलीहरूले मनाएका निस्तार चाडलाई हामीले गर्नुपर्छ, गर्नु पर्दैन। त्यस कारणले हो त्यो टाइप, त्यस कारणले त्यो टाइपलाई धेरै मान्छेले दश आज्ञालाई खुब घोक्ने नि गर्छन्। तपाईँहरूले घोक्नु गर्नुभयो भने आधी गरिसिदिन्छु, हाम्रो लागि दश आज्ञा यसो ख्रिस्टले क्रुसमा बोकेर मरिसक्नु, तपाईँको तपाईँले दश आज्ञा पालन गर्न सक्ने भए त्यहाँ तपाईँ स्वर्ग जान सक्नुहुन्थ्यो, तपाईँले गर्न सक्नुहुन्न। त्यस कारण यसो ख्रिस्ट आउनुभयो तपाईँको तर्फबाट सबै दश आज्ञा पुरा गर्नु, यसो ख्रिस्टले दश आज्ञा सबै पालन गर्नुभयो र तपाईँ र मेरो तर्फमा क्रुसमा मर्नु। त्यस कारण मैले यसो ख्रिस्टलाई विश्वास गरेको छु, अब मेरो लागि दश आज्ञा यसो ख्रिस्टले मैले पालन गरेको जस्तै गरी उहाँले पालन गरिदिनु। मैले अब क्लियर कुरा मैले भन्न खोजेँ, त्यो पुराना करारका कुराहरूलाई अक्षर छैन, त्यसका चाहिँ टाइपलाई विचार गर्नु आवश्यक छ भनेर तपाईँहरूलाई बताउँदै निस्तार चाडको। अनि यसो ख्रिस्ट मल्किसदेकको ख्रिस्टको दर्जा अनुसारको पुजारी हुनुहुन्छ। मल्किसदेकको दर्जा, मल्किसदेक भनेको के हो न, बिना माता पिता को पुजारी एउटा खडा हुनुपर्छ, त्यही दर्जा अनुसारको। अनि हिब्रूको पुस्तकमा त्यही भन्नु छ यसो ख्रिस्ट मल्किसदेकको दर्जा अनुसारको हाम्रो प्रधान पुजारी हुनुहुन्छ। मतलब के हो प्रधान पुजारी भनेको, अब परमे पुजारीको काम के गर्थ्यो,
मानिसलाई परमेश्वरसँग मिलाप गराउने काम पुजारीले गर्थ्यो। अब हाम्रो मिलाप गराउने काम येशु ख्रीष्टले गर्नुपर्छ। येशु हाम्रो प्रधान पुजारी हुनुहुन्छ, उहाँ पिताको दाहिने हातपट्टि बस्नुभएको छ र हाम्रो सम्पूर्ण कुरालाई उहाँले पितासँग भनिरहनु भएको छ, मेरो छोराको लागि, मेरो छोराको लागि, मेरो पृथ्वीका सन्तानको लागि। त्यस कारणले त्यही अनुसारको टाइप मल्किसदेक होइन येशु ख्रीष्ट, मल्किसदेक भन्दा महान हुनुहुन्छ येशु ख्रीष्ट भन्नुभएको छ। त्यही टाइप चाहिँ हो तर उहाँ महान हुनुहुन्छ। जस्तै येशु ख्रीष्ट हिब्रूको पुस्तकले, हिब्रूको पुस्तकमा कहिलेकाहीँ मान्छेले अध्ययन गर्दा ध्यान दिनुपर्ने कुरा, हिब्रूको पुस्तकले के भन्छ, येशु ख्रीष्ट स्वर्गदूत भन्दा महान हुनुहुन्छ। उहाँ स्वर्गदूत हुनुहुन्न, स्वर्गदूत भन्दा महान हुनुहुन्छ। उहाँ मल्किसदेकको दर्जा भन्दा, मूसा भन्दा महान हुनुहुन्छ। त्यस कारणले गर्दा यो टाइपोलोजीलाई, यो टाइपलाई, यो प्रतिरूपलाई, यो प्रलाई हामीले अध्ययन गर्नु आवश्यक छ। यसलाई विचार गरेर यसको चाहिँ यसको बारेमा चाहिँ हामीले हेर्नु। अब जस्तै उजाड स्थानमा भएको काँसाको सर्पले ख्रिस्टले क्रुसमा ल्याउनु हुने सङ्घाईको लागि योना 3:14-15 होइन त्यही भन्छ। जसरी मूसाले उजाड स्थानमा सर्प उचाल्यो त्यसै गरी मानिसको पुत्र पनि उचालिनु आवश्यक छ। मूसाले सर्प किन उचालेको थियो थाहा छ कहाँ तपाईँले, काँसाको सर्प? किनभने मानिसहरूले परमेश्वरको विरोध गरे, परमेश्वरले विषालु सर्प पठाइदिनु भयो, अति विषालु सर्प बताइदिनु भयो र तिनीहरूले मानिसलाई, तिनीहरूलाई टोकेर मर्न थाल्यो। अनि परमेश्वर फेरि पुकारा गरे, परमेश्वरले के भन्नुभयो थाहा छ, अब 23 रूपको प्रतिरूप प्रतिमा बनाऊ, जसलाई टोक्छ उसले त्यो सर्पलाई हेरोस्, जो पापमा परेको छ त्यसले ख्रिस्टलाई हेरोस् होइन, जसले ख्रिस्टलाई हेर्छ ऊ के गर्छ, उसले अनन्त जीवन पाउँछ उसले। त्यस कारण यो टाइप याद गर्नु हेऱ्यो भने हामी सबै येशु ख्रिस्टको टाइपको रूपमा छौँ। युसेफ येशु ख्रिस्टको टाइप हुनुहुन्थ्यो होइन, येशु ख्रिस्टको टाइप हुनुहुन्थ्यो थाहा छ। युसेफ, युसेफले के गरे, इजरायलीहरूलाई मिस्रबाट छुटकारा दिए। येशु ख्रिस्टले सारा संसारका मानिसहरूलाई पापबाट छुटकारा दिए। येशु ख्रिस्टलाई दाजुभाइहरूले बेचे, के अरे युसेफलाई दाजुभाइहरूले बेचे, येशु ख्रिस्टलाई यहुदीहरूले बेचे। सबै किसिमको कुराहरू टाइप मिल्दो खालको, त्यस कारणले यसलाई टाइपोलोजी भनेर भनिन्छ, यसलाई प्रतिरूपात्मक हुन्छ। त्यस कारण यसको अर्थ खोलाइका नियमहरूलाई ध्यान दिनु आवश्यक छ भन्न खोजेको। यसो यति रूपको प्रतिरूप होइन, नोहको जाल यसको प्रतिरूप याद गर्नुहोस्। यी प्रतिरूपलाई विचार गर्नु आवश्यक छ, यो प्रतिरूपलाई पनि हामीले हेर्नु आवश्यक छ। तपाईँले भन्न खोज्नु, मैले भनेको छु जसरी उजाड स्थानमा सर्प उचालियो मुसाले त्यसै गरी मानिसको पुत्र उचालेको छ। त्यस कारणले आज हामी धेरै चर्च जति भनौँ फिनिस वर्क भन्न खोजेको के, येशु ख्रीष्टले सबैको पापको ज्यादा तुल्ने काम गरिसक्नु, पापको लागि थुमा आवश्यकता थियो, पापको लागि बलिदानको आवश्यकता थियो, एउटा निष्कोट रगत नबढाइकन पापको ज्याला तिर्न सकिँदैन। त्यस कारणले त्यो निष्कोट बलिको लागि परमेश्वरले येशु ख्रीष्टलाई यस संसारमा पठाउनु, उहाँ निष्कोट बलि भएर हाम्रो पापको लागि मर्नु, गाडिनुभयो त्यस्तो दिनमा बौल उठ्नुभयो। त्यस कारण उहाँले सबै कुरा सिद्धाइसक्नु भएको छ। त्यसो भएको भएर जहिले पनि हामीले विचार गर्नुपर्छ कि निष्क्रिय येशु ख्रीष्ट चाहिँ छुटकाराको एउटा प्रतिरूप हुनुहुन्छ, उहाँले मानिसलाई छुटकारा गर्नुहुन्छ। यसलाई ध्यान दिनुपर्ने कुराहरू, विचार गर्नुपर्ने कुराहरू तपाईँले ध्यान दिनुहोस्। त्यस कारण यो टाइपोलोजीलाई, यो टाइपलाई, यो प्रतिरूपलाई विशेष प्रकारले तपाईँले मैले अध्ययन गर्नुपर्छ, यसलाई आफ्नै तरिकाले होइन। त्यस कारण यसलाई विशेष किसिमको कुराहरू भनेको छ। अगमबाणीहरू, विशेष अगमबाणीलाई ध्यानपूर्वक जाँच्नुहोस्। किन अगमबाणी अध्ययन गर्नुपर्छ भन्दाखेरि बाइबलको 25% चाहिँ अगमबाणीको पुस्तक। कति मान्छेले के भन्छन् भने अहिले पनि अगमवक्ता छन् भनेर भन्छ। बाइबल चाहिँ अगमवाणीको पुस्तक हो। अगमवक्तालाई विश्वास गर्ने भने बाइबललाई विश्वास गर्नुहोस्, अरू विश्वास गर्नु पर्दैन। हामी पनि अगमवक्तालाई विश्वास गर्छौँ, बाइबल। अब बाइबल त्यस कारणले जति पनि झुटा शिक्षाहरू निस्केका छन् नि, मर्मन भन्ने थाहा छ, जोसेफ स्मिथ भन्ने एकजना व्यक्तिले बाइबल जस्तै उसलाई अगमवाणी गर्यो, उसले दर्शन देख्यो अरे, अनि उसले किताब लेख्यो अनि मर्मन बनायो,
अनि सेवेन्टी एडभेन्टिस्टको एलर्जी व्हाइटले त्यही किसिमको दर्शन देखेर उनले किताब लेखेर सेभेन्टी एडभेन्टिस्ट बनाए। त्यसै कारण यस्ता खालका मान्छेहरू छन्। त्यसले गर्दा यो अहिलेको यो आङसान होमले पनि त्यही दर्शन देखेर आङसान होम बनाए। त्यस कारण यस्ता थुप्रै दुष्टहरू छन् जसले चाहिँ अगमवक्ता आफू भनेर घोषणा गर्छन्। यीशु ख्रीष्ट अगमवक्ता भन्दा महान हुनुहुन्छ, मतलब यीशु ख्रीष्ट नै हाम्रो सब थोक हो। त्यस कारणले अगमवाणीको पुस्तक 25% बाइबल अगमवाणीले ओगटेको छ। त्यसले गर्दाखेरि अगमवाणीले परमेश्वरको विश्वासयोग्यतालाई, सार्वभौमतालाई र अलौकिक शक्तिको प्रदर्शन गर्दछ। परमेश्वरको अलौकिक शक्तिको प्रदर्शन गर्ने काम अगमवाणीले गर्दछ। पहिलो राजा 8:56 सबै प्रतिज्ञा गरेको कुरा पुरा गर्नुभएको छ। उहाँले कुनै पनि प्रतिज्ञा जति पनि अगमवाणी गरेको थियो नि ती सबै अगमवाणी बाइबलमा पुरा भएको छ। त्यसले गर्दा यसलाई विशेष प्रकारले अध्ययन गर्नु आवश्यक छ। अगमवाणीले विश्वासीलाई आशामा रहन उत्साह दिन्छ। पहिलो थेसलोनिकी 4:13-18 आशा नभएको मानिस जस्तो तिम्रो आशा नभएको मानिस जस्तो नरह। किन थाहा छ? उहाँले अगमवाणी गर्नुभएको छ। योना 14:1-3 हेर पिताको घरमा धेरै बस्ने ठाउँ छ, म ठाउँ तयार पारेर म तिमीलाई ल्याउँछु। त्यो आशा हामीमा छ। त्यस कारण त्यो अगमवाणीलाई हामीले विचार गरौँ कि हामीसँग आशा छ। अनि पौलले पहिलो त सुनि कि 4:1 त्यही भन्छ है, आशा नभएको मान्छे छ तिमीहरू चिन्ता नगर। कहिलेकाहीँ कोही क्रिस्चियन मर्दाखेरि हामी धेरै मान्छेहरू धेरै चिन्ता गर्नेछ, तर चिन्ता नगर किनभने यीशु ख्रीष्टमा हामी मर्दैनौँ। त्यसो गरेर अगमवाणीले यार उत्साह दिन्छ, भक्तिको जीवन जिउनलाई प्रेरणा दिन्छ। 3:11-15 मतलब यो अगमवाणीले नै हामीलाई भक्तिको जीवन दिन जिउनलाई प्रेरणा दिन्छ। हामी भक्तिको जीवन जिउनलाई हामीलाई उत्साह दिन्छ। त्यस कारणले अगमवाणीको पुस्तक अध्ययन गर्नु आवश्यक छ। परमेश्वरको अनन्त उद्देश्यलाई प्रकट गर्छ। यसैया 46:10 परमेश्वरको अनन्त उद्देश्यलाई प्रकट गर्छ। परमेश्वरको उद्देश्य अनन्त, क्षणिक होइन, थोरै होइन, अनन्त उद्देश्यको लागि परमेश्वरले यही कुरा गर्नुभएको थियो, बुझ्नुभएन कि? त्यस कारणले गर्दा अगमवाणीको लागि पनि विचार गर्नु आवश्यक छ। यसको बाइबलको अर्थ प्रकाशन गर्दा, अर्थ खोल्दाखेरि यसलाई पनि अगमवाणीको कुरालाई जान्नु आवश्यक छ, बुझ्नु आवश्यक छ। यो अगमवाणीको कुरालाई विचार ध्यान दिनु आवश्यक। अब अर्को अन्तिम खण्ड चाहिँ हामी के हेर्दैछौँ भने विशेष नियमको नयाँ करारमा पुरानो करारको प्रयोग, नयाँ करारमा पुरानो करारको प्रयोग। अघि मैले भने जस्तै हामीले हेरेको जस्तै पुरानो करारको बेरीले नयाँ करारको बेरी कहाँ छ? हाम्रो हृदयमा छ। पुरानो करारको बेरी साँच्ची के हो? हामीले बलिदान चढाउनु पर्दैन, हाम्रो यस बलिदान यीशु ख्रीष्ट भइसक्नु। त्यस कारणले यसलाई नयाँ करारमा प्रयोग गर्ने महत्त्वपूर्ण कुरा, नयाँ करारमा 10% पुरानो करारको उदाहरणहरू छन्। पुरानो करार र नयाँ करारको लेख उही हुन्छ, हेर्नुहोस् है, लेखक उही हुनुहुन्छ। अर्को फरक लेखक लेखा होइन, त्यही लेखकले लेख्नु भएको हो। नयाँ करार बुझ्न पुरानो करार बुझाइ अनिवार्य छ। यदि तपाईँले पुरानो करार बुझ्नु भएन भने नयाँ करार बुझ्न सकिँदैन। कतिले भन्छ नयाँ करार पुरानो करार पढ्नै पर्दैन, यीशु ख्रीष्ट आइसक्यो नयाँ करार होइन। तपाईँले पुरानो करार बुझ्नलाई, नयाँ करार बुझ्नलाई पुरानो करार अध्ययन गर्नै पर्छ। यदि गर्नु भएन भने यीशु ख्रीष्ट प्रतिज्ञा गरेको थोमा हुन्छ, यीशु ख्रीष्ट प्रतिज्ञा गरेको कन्याबाट जन्मनुहुन्छ, बेथलेममा जन्मिनुहुन्छ, याद गर्नु यी कुराहरू कहाँबाट भनेको छ? पुरानो करारमा भएका अगमवाणीहरूमा भनेको छ। त्यसले गर्दा त्यो कुरा बुझ्नको लागि चाहिँ तपाईँले र मैले यो कुरा पुरानो करार नयाँ करार बुझ्नको लागि अनिवार्य छ। जस्तै इम्माउसको बाटोमा लुका 6:24 थाहा छ के भएको थियो? परमेश्वरले के गर्नुभएको थियो? के अरे यीशु ख्रीष्टले के भन्नुभएको थियो? पुरानो करारका सबै यीशु ख्रीष्टको बारेमा गरेका प्रतिज्ञाहरूको बारेमा बताउनु भएको। उनीहरूले के कुरा गर्दै थिए? बिचरा हाम्रो त राजा हुनुहुन्छ भनेर धेरै ठुलो सोचेको थियो, मारिने आज त्यत्रो एरुसलेम गरेर तिमीलाई थाहा छैन, यीशुलाई मारे। यीशुले के भन्नुभयो थाहा छ? पुरानो करारका सबै कुराहरू पुरा गरेर
माने पताउनु उनीहरूले भने हाम्रो हृदय प्रज्वलित भएको थिएन र याद गर्नुहोस्. त्यस कारण पुरानो करारलाई नगरिकन पुरानो करारको कुराहरू नगरिकन चाहिँ हामीले यसलाई नयाँ करार बुझ्न सक्दैनौँ. त्यस कारण पुरानो करारको लेखक को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ. नयाँ करारको लेखक परमेश्वर हुनुहुन्छ. त्यस कारण पुरानो र नयाँ करार दुवैको लेखक परमेश्वर भएको कारणले गर्दा यसलाई ध्यान दिनु आवश्यक छ. त्यस कारणले पुरानो करार र नयाँ करारको लेखक उही हुनुहुन्छ. त्यस कारणले पुरानो नयाँ करार बुझ्नलाई पुरानो करार अध्ययन गर्नु आवश्यक छ. यसको कुरा हामी जान्न आवश्यक छ. यो चाहिँ विशेष नियम अन्तर्गत भयो र अलिकति अर्धखोलामा खतराहरू हामी अलिकति हेर्नेछौँ. यो खतरालाई तपाईँले ध्यान दिनुपर्छ. के भन्छ के अरे एउटा भन्छ नि के अरे असफल टु विद्यार्थी भयो भने चाहिँ त्यो खतम हुन्छ. जेसुकै भयो भने होइन अब गर्नु असफल टु अब कि त पुर्याउनु पऱ्यो कि त जान्दै नजाने हुन्छ. जान्दै नजाने यसै काम गर्दैन. त्यस कारण हामीले असफल टु अर्थ फलाइ गर्नु हुँदैन. त्यसले खतरा बेहोर्छ. कसमा चाहिँ मैले के अरे पुरा रूपमा मलाई थाहा नै छैन अनि आमाको घरमा त्यसको अर्थ खोलाइ गर्नु हुँदैन. खतरा अर्थ खोलाएको यदि तपाईँलाई थाहा छैन भने कसले अब तपाईँले के गर्नु यो मैले यत्रो बाइबल कलेज गरिसकेँ मलाई सर्टिफिकेट पनि दिइसक्यो ओहो यसले जानेन भन्छ अब म त जे भयो भने घुमाइ भिराइ उत्तर दिन्छु भने नदिनुहोस् आउँदैन भने आउँदैन. परमेश्वरले भन्छ कति कुराहरू परमेश्वरले यहाँ प्रकट गर्नुहुन्न. स्वर्गमा मात्रै प्रकट गर्ने कुरा भन्नुभएको छ. त्यस कारण सबै कुरा जानिन्छ भन्ने छैन. सबै कुरा पारङ्गत हुनुपर्छ भन्ने छैन. बाइबलका सबै कुरा क्लियर नजाने कुरा नजानेको भन्नलाई चाहिँ नडराउनुहोस्. तर हावाको घरमा चाहिँ यस्तो होला नि भनेर नगर्नुहोस्. यो खतरा हो. यसलाई ध्यान दिनुपर्छ. त्यस कारण अर्थ खोलाइको लागि अर्थ खोलाइ आइपर्ने खतरा अपूर्ण अर्थ खोलाइ अपूर्ण अब अपूर्ण अर्थ खोलाइ हो भने के भन्छ त्यसको मुख्य रहस्य निस्किन्छ निस्किँदैन. त्यस कारण यो खतरा हो. सम्पूर्ण खण्डलाई अवकलन गर्न र अर्थ खोल्न हामी असफल भयो भने यो हुन्छ. त्यस कारणले हामीले अर्थ खोल्दा अवलोकन गर्नलाई हामी असफल भयौँ. कहिलेकाहीँ हामी अवलोकन गर्नुभन्दा अगाडि नै प्रयोग पनि गरिदिन्छौँ. अर्थ खोलाइन्छ र प्रयोग गर्न थालिहाल्छौँ. त्यस कारणले त्यस्ता खालका कुराले चाहिँ हामीलाई अजिलो बनाउँछ. त्यस कारण यो खतरा हो. त्यस कारण तपाईँले यसलाई चाहिँ अर्थ खोल्न हामी असफल भयौँ भने यो हुन्छ होइन. अवलोकन नगरिकन या त्यस्तै किसिमले आफ्नो आवाको घरमा गर्ने काम नगरौँ. अर्थ खोल्ने काम नगरौँ आवाको घरमा. बाइबल पढ्यो बरु पढ्नु भयो भने दोहोऱ्याएर पढ्नुहोस् तेह्राएर पढ्नुहोस् पवित्र आत्मासँग प्रार्थना गर्छु अझै चौडाएर पढ्नुहोस्. अझै आएन भने आएन केही छैन. नआउँदैन केही छैन. तपाईँले जान्नुपर्छ भन्ने कुरा चाहिँ म जान्नै पर्छ भन्ने कुरातिर नलाग्नुहोस्. हामी चाहिँ विद्यार्थीहरू हौ. हामी ग्रेजुएट कहिले हुन्छौँ? बाकसमा बसिहाल्छौँ. हाम्रो सर्टिफिकेट बाकस हो. त्यो दिन मात्रै ग्रेजुएट हुन्छौँ. त्यो दिन मात्रै स्वर्गको नागरिक हुन्छौँ. के अरे स्वर्गको नागरिक त अहिले भएको छ. मैले भन्नु खोजे त्यो दिन मात्रै हामी अब पढ्नु पर्दैन अध्ययन गर्नु पर्दैन. हालेलुए आमेन मात्रै भन्छौँ हामी होइन. त्यस कारणले यता बढाइ चढाइको अर्थको लागि यो मूल खण्डबाट बढाइ चढाइ गर्नु. यदि उसले मूल खण्डबाट कहिलेकाहीँ बढाइ चढाइ गर्यो भने त्यो अर्थ खोलाइलाई हामीले सही गर्दैन. खतरा हो. त्यस कारणले कहिले पनि हामीले बढाइ चढाइ गर्ने काम गर्नु हुँदैन. यो कुरालाई ध्यान दियो. अनि अर्को कुरा बेठिक अर्थ खोलाइ. लगनशील अध्ययनको कमी भयो भने उचित अवलोकन भएन भने बेठिक अर्थ खोलाइ हुन्छ. बेठिक अर्थ खोलायो भने बेठिक कुरा निस्किन्छ. मैले एउटा कुरा तपाईँलाई मैले भन्न खोजेको कुरा एकजना मान्छेको विषयमा हिजो मात्रै कुरा भएको. उहाँ पास्टर हुनुहुन्थ्यो अनि अब उहाँ चाहिँ अब धेरै पारङ्गत भइसक्नु पऱ्यो. उहाँ चाहिँ वचन बोल्नुहुन्न अरे. अनि वचन बोल्ने चाहिँ अरू मान्छेहरूलाई मात्रै दिएको छ है. अरू मान्छे चर्चका सबैलाई पालै पालो अनि दिएको छ भन्ने कुरा मैले सुने. अनि मैले भने कि जब कि पास्टरले वचन बोल्न छोड्यो भने के हुन्छ? उसले अध्ययन गर्न छोड्छ. अध्ययन गर्न छोड्यो भने अर्थ खोल्न छोड्छ. अर्थ खोल्न छोड्यो भने ओइ केही न केही कुर्पा बिर हुन्छ. श्रीखण्ड हुँदैन होइन. फेरि श्रीखण्ड भनेर मैले त्यो टिका लगाउने श्रीखण्डको कुरा गरेँ. त्यसको महत्त्वपूर्ण कुरा कुर्पा बिर बनाउनु मात्रै जान्दछ. त्यस कारणले हामीले ध्यान दिनुपर्ने कुराहरू यो विशेष कुरा अपूर्ण अर्थ खोलाए. यदि बाइबल अध्ययन नगर्ने पास्टर
बाइबल प्रचार नगर्ने पास्टर, बाइबलमा नघोरिने पास्टर पास्टर होइन। मैले पास्टरले पास्टरको जिम्मेवारी पुरा गरेन भने के हो? पास्टरले पास्टरको ठाउँ पऱ्यो भने के हो? टाउको टाउकोमा हुनुपर्ने ठाउँमा यहाँतिर झुन्ड टाउको भने के हुन्छ? होइन, त्यसले कुनै पनि किसिमको काम गर्दैन। त्यस कारणले तपाईँलाई मैले भनेको चाहिँ अर्थको लागेका खतराहरू, तपाईँले बाइबल बुझाएका खतराहरू, खतराहरूले गर्दा झुटा शिक्षाहरू निस्केका छन्। त्यसले गर्दा तपाईँले मैले ध्यान दिनुपर्ने आवश्यक कुराहरू विशेष हामीले हेऱ्यौँ, के हेऱ्यौँ? उखानहरू, दृष्टान्तहरू, कवितात्मकहरू, साङ्केतिक भाषाहरू, चित्रण भाषाहरू, अनि त्यसपछिबाट तपाईँको रोग प्रतिरोपहरू, अगमबाणी र नयाँ करार, पुरानो करार। यो चाहिँ विशेष गरी यो तपाईँले त्यसलाई थाहा पाउनु मात्र धेरै धेरै गहिरो पर्ने, ओहो यो कसरी होला भन्नेतिर तपाईँ धेरै नलाग्नुहोस्। यति कुरा थाहा पाउनुभयो भने तपाईँलाई सजिलो हुन्छ, अर्थको लागिलाई सजिलो हुन्छ। साधारण नियम अनिवार्य रूपमा तपाईँले त्यो साधारण रूपले नै जान्नुपर्छ, र विशेष नियमलाई तपाईँले थाहा पाउनुभयो भने तपाईँले अर्थको लागि गर्न सक्नुहुन्छ, भनेको सफल अर्थको लागि गर्न सक्नुहुन्छ। त्यसले तपाईँलाई के गर्छ? औषधि दिन्छ, औषधि हुन्छ तपाईँको लागि, आत्मिक जीवनमा जिउनको लागि मेडिसिन हुन्छ, औषधि हुन्छ। अनि त्यसपछि अब अर्को क्लासमा चाहिँ हामी के गर्नेछौँ? हामीले तिनवटा भनेको थियौँ, अवलोकन, अर्थ खोलाएर के हो? प्रयोग, अब प्रयोग पनि गर्ने, अब प्रयोग गरेन भने के काम लाग्यो? त्यसलाई दार्शनिक भन्छ, दार्शनिक नभन्नुहोस्। दार्शनिकले प्रयोग गर्दैन, उसले त्यो दर्शनको कुरा मात्रै गर्छ। हामी दार्शनिक होइन, हामी सेवक हो, परमेश्वरको वचन अध्ययन गर्ने हो। त्यस कारणले हामी यसलाई हाम्रो जीवनमा प्रयोग गर्छौँ। यो कुरा चाहिँ अर्को क्लासमा गर्नेछौँ। हुन्छ, 10 मिनट ब्रेक।